तेह्रौँ दक्षिण एसियाली खेलकुद साग सकिएको पाँच महिना भइसके पनि अहिलेसम्म कति खर्च भयो भन्ने सार्वजनिक गरिएको छैन राष्ट्रिय खेलकुद परिषदलाई यति बेला लकडाउन बाहनाबाजी गर्ने अर्को माध्यम भएको छ मङ्सिर पन्ध्र गतेदेखि चौबिस गतेसम्म काठमाडौँमा भएको सागमा नेपालले एकाउन्न स्वर्ण जितेर कृतिमान रचेको थियो स्वर्ण जितेको खुसीमा कसैले पनि हिसाब किताब खोजेनन् साग सम्पन्न गर्न सरकारले राष्ट्रिय खेलकुद परिषदलाई तिन अर्ब चौसठी करोड रुपियाँ दिएको थियो परिषदले प्रतियोगितामा भएको खर्चको विवरण तिन महिनाभित्र सार्वजनिक गर्ने बताएको थियो